दर्शकहरु नमस्कार। आजको अङ्कमा मैले पढाइमा अब्बल दुईजना चेपाङ परिवारका दिदीभाइको विषयलाई प्रस्तुत गर्दैछु। इच्छा कामना गाउँपालिका वडा नम्बर 4 कुरिन्टार स्थायी घर भएका टोम बहादुर चेपाङका दुई सन्तान छन्। दुवैजना अहिले गैंडाकोट स्थित अक्सफोर्ड कलेजमा अध्ययनरत छन्, त्यो पनि 100% छात्रवृत्तिमा। छोरी दिव्या चेपाङ उमेरले 21 वर्षकी भइन्। अहिले ब्याचलर्स अफ कम्प्युटर एप्लिकेसन BCA विषय लिएर 6 सेमिस्टरमा अध्ययनरत छिन्। यस्तै दिलेश चेपाङ उमेरले 20 वर्ष भए, ब्याचलर इन इलेक्ट्रिकल्स एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषय लिएर 5 सेमिस्टरमा अध्ययनरत छन्। भरतपुर 2 क्षेत्रपुर स्थित गमला टोलमा बुबा आमासँगै भाडामा बसेर पढ्दै आएका छन्। पोखरा बसपार्क स्थित आदिकवि भानुभक्त माध्यमिक विद्यालयबाट SEE सकेर अक्सफोर्ड कलेज प्रवेश गरेका हुन्। तल कक्षादेखि नै दिदीभाइ पढाइमा अब्बल थिए, राम्रो नतिजा ल्याएर पास हुने दुवैमा खुबी थियो। दिदीले SEE परीक्षामा 3.14 GPA ल्याएर पास भइन्। भाइले 3.78% GPA ल्याए। SEE सकेर के विषय पढ्ने, कहाँ पढ्ने अनियोलमा थिए। छात्रवृत्तिबारे सुने पनि कहाँबाट कसरी पाउने भन्ने ज्ञान थिएन। भाइलाई इन्जिनियरिङ विषय पढ्ने रुचि थियो, तर महँगो शुल्क कहाँबाट जुटाउने। दुवैजना अनियोलमा थिए। बुबा टोम बहादुर चेपाङ अक्सफोर्ड कलेजमा टाइल मार्बल लगाउने लगायतका काम गर्दै आएको 17-18 वर्ष भयो। त्यहाँबाट मजदुरी गरे बापत आउने ज्याराले छोराछोरीको पढ्ने इच्छा पूरा गर्न सक्ने अवस्था थिएन। पछि अक्सफोर्ड कलेजकै प्राचार्य समेत रहनुभएका हरि भण्डारी सरले छात्रवृत्ति र उनीहरूले पढ्नुपर्ने विषयका लागि गाइडिङ गर्नुभयो। छात्रवृत्तिका लागि परीक्षा दिन दुवैजना पोखरा पुगे। परीक्षामा दुवैजनाको नाम निस्कियो। 12 कक्षादेखि दुवैलाई अक्सफोर्ड कलेजले नै छात्रवृत्तिमा पढाइरहेको छ। साँच्ची नै हामीले एउटा उदाहरणीय काम गरेका छौँ भनेर हामीलाई गर्व लाग्छ। मैले दुईजना विद्यार्थीको विषयमा बोल्नुभन्दा अगाडि उहाँको बुवाको विषयमा बोल्नुपर्छ जस्तो लाग्छ। हामी उहाँको बुवालाई जेठदाई भनेर भन्ने गर्छौँ। आजभन्दा 17-18 वर्षदेखि हामीकोमा टाइल तथा मार्बल गङको काम गर्नुहुन्छ, र यही प्रसङ्गमा हामीले जो हामीसँग काम गर्छ उहाँहरूप्रति हाम्रो झुकाव रहने स्वाभाविक कुरा पनि रह्यो। त्यसमा पनि उहाँको काम अत्यन्त क्वालिटी, अत्यन्त मिजासिलो मान्छे भएको नाताले, बोलीचालीमा पनि राम्रो भएको नाताले, तपाईँको बालबच्चाहरू छन् भने ल्याउनुहोस् दाई, हामीले पढाउँछौँ भन्ने किसिमको कुराहरू गऱ्यौँ। यसै गरेर ती भाइ बहिनीहरू जुन चाहिँ 11-12 पढे, त्यसपछि आएर होइन अब ब्याचलर मुख्य कुरा हो भनेर हामीले स्कलरसिपलाई योजना बनायौँ। पोखरा विश्वविद्यालयको स्कलरसिपमा गएर उहाँहरूले एप्लाई गर्नुभयो, र एकजना बहिनी दिव्यालिसले ब्याचलर इन कम्प्युटर एप्लिकेसनमा नाम निकाल्नुभयो भने दिलेशले इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा नाम निकाल्नुभयो। आज मलाई एकदमै के गर्व पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ भने दिलेश भाइ आज इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स कङको 5th सेमेस्टरमा पढ्नुहुन्छ भने हामीसँग दिव्या बहिनी BCA कङको 6th सेमेस्टरमा पढ्नुहुन्छ। पढाइ अत्यन्तै राम्रो छ। हामीले के भन्नुपर्छ भने यो चेपाङ जातिहरूलाई उत्थान गर्नुपर्छ भनेर अक्सफोर्ड कलेजले चेपाङ तथा हामीले चाहिँ मुसरहरूलाई चाहिँ फ्री चाहिँ स्कलरसिपको व्यवस्था गरेका छौँ 11-12 तर ब्याचलरको लागि चाहिँ हामीले त्यो प्रोभिजन नराख्दै पनि उहाँहरूले जुन ल्याउनुभयो र उहाँले जुन पढिराख्नु भएको छ, अहिलेसम्म उहाँको सबै रिजल्ट राम्रो छ, अहिलेसम्म एक्सलेन्ट छ। हामी आशा गरिरहेका छौँ अब आउटस्ट्यान्डिङ रिजल्ट हुन्छ भन्ने कुरामा हामीले विश्वास राखिरहेका छौँ। आउने दिनहरू अझै पनि 3-4 सेमेस्टर बाँकी छ। यो 3 सेमेस्टरहरू 4 सेमेस्टरमा उहाँहरूको रिजल्ट आउनु बाँकी नै छ, किनभने 5th सेमेस्टरको लागि 4 सेमेस्टर बाँकी रह्यो भने 6th लागि अरू 3 सेमेस्टरहरू बाँकी रह्यो। यो सेमेस्टरमा उहाँले राम्रो गर्नुभयो भने डिनलिस्ट पदक पाउने सम्भावना पनि हामीले प्रबल देखिरहेका छौँ। यो चाहिँ उक्त भाइ बहिनीहरूले पढ्ने चाहिँ विषय छ, हजुर, त्यो चाहिँ एउटा नागरिकले आफ्नो बच्चा चाहिँ एउटा अभिभावकले यहाँ चाहिँ पढाउन चाह्यो भने, हजुर, त्यही विषय पढ्नलाई कति खर्च तिर्नुपर्छ? अब मैले तपाईँलाई सम्पूर्ण हिसाब किताबले कुराकानी गरौँ। हामीले गर्ने बेलामा एक्जामिनेसन फी, रजिस्ट्रेसन फी, हाम्रो ल्याबोरेटोरी फी, हाम्रो टुर फी, हाम्रो ट्युसन फी सबै गर्दा BCA प्रोग्राम जो बहिनीले पढिराख्नु भएको छ उहाँको लागि हाम्रो टोटल 4 इयर्सको कोर्स प्याकेज चाहिँ हामीले 7,40,000 छ भने, जो भाइले पढिराख्नु भएको छ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ सबै फिल्ड वर्क सबै मिलाउँदा हाम्रो 10,40,000।
यसरी करिब करिब दुईजनाले गर्दा करिब करिब भनौँ न 18-19 लाखको प्याकेज जुन कोर्स उहाँहरूले फ्री अफ कस्ट पढ्ने सो अवसर मिलेको छ। छोराछोरीको प्रगति देखेर बुबाआमा पनि मख्ख छन्। नपढी इन्जिनियर जस्तै काम गर्दै आएका टोमबहादुर अहिले निकै खुसी छन्, किनकि छोरा पढेर इन्जिनियर भएर निस्किने भए छोरी आइटी क्षेत्रमा अब्बल हुने भइन्। अक्सफोर्ड कलेजको साथ र सहयोगले गर्दाखेरि मैले के अरे मेरो सोच चाहिँ बोर्डिङमा पढाउने सोच थियो, खर्चले पुगेन, नपुगेपछि भानिसँग लगेर पढाएपछि अनि त्यहाँबाट तिनीहरूलाई होमवर्क पनि सिकाउन जान्थेन र अनि त्यसपछि अनि त्यहाँबाट सिकाउन नजानेपछि तिनीहरूलाई चाहिँ मैले सानैदेखि चाहिँ उसमा पढाउँथेँ, ट्युसन पढाउनु पठाउँथेँ 200-300 महिनाको तिरेर, अनि एसएलसी दिने बेलासम्म मैले त्यसरी पढाएँ। क्षेत्रपुरमा एउटै कोठामा बुबामा दुई दिदीभाइ सँगै बस्छन्। एउटै कोठामा खाना पाक्छ, उही कोठामा सुत्ने, एउटै कोठामा पढ्ने। भविष्यमा असल इन्जिनियर भएर बुबाआमाको सपना पुरा गर्ने लक्ष्यका साथ दिदीभाइले सङ्घर्ष गरिरहेका छन्। भविष्यमा के भन्नु, अहिले विदेश जाने सोच त छैन, जे होस् अब नेपालमै जे गरे नि स्किल डेभलप भएपछि सकिन्छ नि त, यो फिल्डमा त अलि धेरै स्कोप हुने भएर चाहिँ गर्छु होला, नेपाल विदेश जाने सोच चाहिँ छैन अहिले। तपाईँले पढेको जुन विषय छ, जुन फ्याकल्टी पढिरहनु भएको छ, त्योबाट चाहिँ भविष्यमा के गर्न सकिन्छ भन्ने विषयमा बुझ्नु भएको छ? हजुर, पहिला चाहिँ थाहा थिएन, म यही पढ्छु भनेर चाहिँ थाहा थिएन, अहिले पढ्दै पढ्दै आएँ, आफूले खोज्दै गएँ के गर्न सक्ने रहेछ भनेर, अहिलेसम्म त 6 सेममा आइसक्यो नि त, त्यही भएर चाहिँ थाहा भइरहेको छ। फ्रिल्यान्सिङहरू अब विदेशतिर त धेरै स्कोप छ नि त आइटीको, अब नेपालमै गर्न नसके पनि नेपालमै बसेर पनि फ्रिल्यान्सिङहरू गर्न पाइयो, अब यहीँको कम्पनीहरूमा स्किल सिकेपछि चाहिँ गर्न पाइयो ग्राफिक डिजाइनिङहरू, अथवा ब्याङ्किङतिर जान पाइयो, नत्र भए आफूले पढाउँछु कलेजमै पढाउँछु स्कुलतिर पढाउँछु भन्ने पनि पाइयो। म चाहिँ अहिले हालको बसोबास चाहिँ अहिले क्षेत्रपुरमा छ, अनि स्थायी चाहिँ कुरिन्टार। हजुर, कस्तो चलिरहेको छ अहिले पढाइ? पढाइ ठिकै चलिरहेको छ, ठिकै गाह्रो हुन्छ, सजिलो हुन्छ, कतै के हुन्छ कतै के हुन्छ, ठिकै छ। अब यसको चाहिँ वाइड रेन्जको अब अपर्च्युनिटीहरू पाउँछ भविष्यमा, होइन अब अहिले त केही गर्न मिलेन, अब ब्याचलर सकेपछि वाइड रेन्जको अपर्च्युनिटीहरू पाउँछ, टिचिङ लगायत अब हामीले कम्प्युटर सेक्टरहरूमा पनि जान मिल्यो, आइटी सेक्टर अर्थात् अब यही सम्बन्धी इलेक्ट्रिकल सम्बन्धी नै गर्न मिल्छ, लोकसेवा इत्यादि। म एससी चाहिँ नर्सरीदेखि 10 कक्षासम्म चाहिँ पोखरा बस पार्कको आदिकवि भानुभक्त माध्यमिक विद्यालयमा पढेको, अनि त्यसपछि अक्सफोर्ड कलेजमा आएर 11 अहिलेसम्म अध्ययनरत छु। प्लस टू पनि पढ्ने यहाँ त थिएन, अब सक्दिनँ होला त्यतिकै बसिरहेको थिएँ, अनि रिजल्ट आयो ठ्याक्कै, अनि बाबाले के गर्ने त नि अब भन्नुभएको थियो, अब खै के गर्ने स्टाफ नर्स पढ्छु भनेको थियो त्यति बेला चाहिँ, अनि यहाँ अब प्रिन्सिपल सरले बोलाउनु भएको रहेछ, अनि के गर्छौ के गर्ने हो भनेर, अनि सोध्दै जाँदाखेरि चाहिँ अनि स्टाफ नर्समा दिन्छु भनेको थिएँ, अनि सरको कुरा चाहिँ एकदम सरले चाहिँ एकदम इन्सपिरेसन दिने कुराहरू गर्नुहुन्छ क्या, पढ्नुपर्छ नानी यस्तो गर्नुपर्छ, सरको चाहिँ जतिखेर पनि त्यही पढ्नुपर्छ केही गर्नुपर्छ है भनेर चाहिँ त्यो गरिराख्नुहुन्थ्यो, अनि यहाँ चाहिँ मैले प्लस टू बायोसाइन्स लिएर पढेँ, अनि अहिले चाहिँ आइटी पढिरहेको छु। अब वाइडली हेर्नुपर्दा चाहिँ चेपाङ समुदायलाई अलि विपन्न खालको नै जात जाति मान्छ, होइन अलि पिछडिएको भनौँ त्यस्तो, अब दुर्गम क्षेत्रमा बसेदेखि लिएर सहरमै बसे पनि अब अलिकति केही हिसाबले विपन्न सम्झिन्छन्, त्यसरी चाहिँ हामीले चेपाङ समुदायले लिने गर्छौँ, हामी पनि त्यसै मध्येमा हौँ। बाबा चाहिँ टायल मार्बलको काम गर्नुहुन्छ, मम्मी चाहिँ घरमा यत्तिकै के अरे कपालमा लाउने लाछा डोरी बुन्नुहुन्छ। अनि भरतपुर कहाँ बस्नुहुन्छ तपाईँ? यहाँ क्षेत्रपुर 2।
नारायण यता पोखरा बस्पा क्षेत्रको भाडामा बस्नुहुन्छ हजुर कति तिर्नु पर्छ नि भाडा भाडा एउटा कोठा हो 1500 ए 1500 नै 3500 तिर्न पर्छ अनि बत्ती पानी गर्दाखेरि चाहिँ 5000 हुन्छ भेट्छ एउटा कोठामा मात्रै बस्नुहुन्छ तपाईँ चारजना तपाईँको चाहिँ चेपाङ समुदायको बारेमा के थाहा छ तपाईँलाई चेपाङ समुदाय भनेर चाहिँ ठ्याक्कै मान्छेहरूले चिन्ने भनेको चाहिँ विपन्न पिछडिएको आदिवासी जनजाति भनेर चिन्छन् अब पहिलेदेखि त्यही चल्दै आएको नि त अब हामीले पनि त्यही अब सबैकै यता यसरी सुन्दा सुन्दा चाहिँ त्यही हो पिछडिएको जनजाति भनेर चाहिँ चिन्छन् मान्छेहरूले चिन्ने बेलामा छिट्टै पढाइ सकेर आफ्नो पढाइअनुसारको पेसामा सेवा गर्ने यिनीहरूको सपना छ आफूहरूमाथि बुबाआमाले देखेको सपनासँगै आफूहरू बस्दै आएको कोठाबाट फराकिलो ठाउँमा सर्ने अर्को सपना छ अनि आफ्नो चेपाङ समुदायको निम्ति पनि काम गर्ने रहर छ